सबैजनालाई नमस्ते म राजीव हालयसेबाट आज पनि उपस्थित भएको छु तपाईँहरूलाई जानकारी दिनलाई र आज विशेष गरेर तपाईँहरूलाई म अमेरिकन इमिग्रेसन लोयर एसोसिएसनले जुन मुद्दा गरिएको छ ट्राभल ब्यान्डको विरोधमा होइन जुन जसको सुनवाई चाहिँ होइन अगस्त सेभेन लास्ट फ्राइडे जुन भएको थियो हो होइन त्यसमा के के कुराहरू भयो होइन कुन कुन कुराहरू त्यहाँ भएको छ होइन त्यसको बारेमा आज यो भिडियोमा म जानकारी दिन्छु तपाईँहरूलाई त्यस कारणले यो भिडियो तपाईँहरू पुरा हेर्नुहोला यदि कोही साथीहरू यो च्यानलमा आउनु पहिलोचोटि आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मैले कुनै पनि भिडियो अपलोड गर्छु भने सिधै तपाईँहरू निर आउन सक्छ र त्यस्तै गरी तपाईँहरू यदि यो भिडियोलाई फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने यी फेसबुक पेजहरू लाइक गरिदिनु होला त्यस्तै डब्लु डब्लु डट नागरिक टाइम्स डट कमको वेब पेजमा पनि गएर यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै किसिमको प्रश्न छ भने युएसए सम्बन्धी या होइन तपाईँको युएसए भिसा सम्बन्धी भने तपाईँले मलाई सिधै चाहिँ इन्स्टाग्राम प्रश्न गर्न सक्नुहुन्छ त्यसको रिप्लाई म सबभन्दा छिटो के गर्छु दिन्छु यदि तपाईँहरूले यो भिडियोको तल पनि कमेन्ट गर्नुभयो भने त्यसको पनि म रिप्लाई के गर्छु दिने गर्छु साथीहरू अगाडि बढ्नुभन्दा पहिला एक लाइक गरिदिनु होला तपाईँको एक लाइकले मेरो हौसला भरेर एकदमै जान्छ त्यस कारणले प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला तपाईँहरूले अगस्त सातमा होइन जुन अमेरिकन इमिग्रेसन लोयर एसोसिएसन छ उहाँहरूले जुन होइन एउटा संयुक्त रूपमा जुन मुद्दा गरिएको थियो होइन र त्यो मुद्दाको चाहिँ फर्स्ट हियरिङ भएको छ होइन अगस्त सातमा जुन लास्ट फ्राइडेमा भएको छ होइन त्यसमा चाहिँ विभिन्न कुराहरू चलेको छ त्यहाँनिर होइन यो केसको टाइम फ्रेमहरूको बारेमा जजलाई होइन कुरा चाहिँ सुनायो होइन वकिलहरूले होइन कति सेन्सेटिभ छ र जुन दुई हजार बिसका जुन डिभी उनरहरू हुनुहुन्छ उहाँहरूको लागि जुन सेप्टेम्बर तिसको जुन टाइम छ यदि यो केसको छिनोफानो चाहिँ छिटो हुन सकेन भने होइन के हुन्छ उहाँहरूलाई समस्या हुनसक्छ त्यसबाट सबभन्दा बढी होइन डिभी हुनर टु थाउजन्ड ट्वेन्टीलाई जसको चाहिँ बिचमा आएर कोभिडको कारणले झन् रोक्यो र त्यस पछाडि जुन ट्रम्पको जुन यो इमिग्रेसन बाइनले गर्दाखेरि उहाँहरूको पुरै प्रोसेस नै त्यही त्यहीँबाट रोकिदिएको जुन छ होइन त्यसबाट जुन सबभन्दा बढी समस्या चाहिँ डिभ्यू हुनर टु थाउजन्ड ट्वेन्टीलाई भएको छ र जुन टाइम फ्रेम छैन उहाँहरूलाई जुन अलिकति समस्या अलिकति के भन्नु धेरै नै समस्या जुन भएको छ डिभ्यू हुन टु थाउजन्ड ट्वेन्टीलाई त्यसको टाइम फ्रेममा होइन यसको हेयरिङ होइन कसरी गर्ने धेरैजनाले आश गरेको थियो कि फर्स्ट हेयरिङमै के गर्छ त चा यसको चाहिँ केही न केही रिजल्ट आउँछ तर जजले साइन गर्न सक्छ होइन यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छ होइन केही न केही निर्णय सक्छ चा तर चाहिँ त्यस्तो हुन सकेन यसमा चाहिँ पहिलो चाहिँ टाइम फ्रेमको कुरा गरियो अनि त्यस पछाडि होइन जुन विभिन्न चारवटा क्याटेगोरीमा रहेर रहे जुन यो चाहिँ मुद्दा गरिएको छ होइन सबै क्याटेगोरीको बारेमा ब्रिफमा के गरेको थियो त जानकारी पनि गराएको थियो र जुन सबै क्याटेगोरीमा पर्ने जुन मानिसहरू छ उहाँहरूले कस्तो किसिमको समस्या भएको छ र त्यो समस्याले गर्दाखेरि होइन आउने दिनहरूमा होइन झन् कस्तो विकराल हुन्छ उनीहरूलाई होइन जुन यो किसिमको ब्याङ्नले गर्दाखेरि होइन को कस कसलाई र कतिसम्मको के भएको छ समस्या भएको छ होइन ती समस्याहरूलाई होइन वकिलले के गरेको थियो त दर्साएको थियो जजको निर होइन जजले पनि त्यो सबै कुराहरू सुनेको थियो र यसको जुन एउटा जुन कुनै पनि केस गर्दाखेरि युएसएमा पनि के हुन्छ सर्टेन चाहिँ टाइम लिन्छ होइन केस स्टडी गर्नको लागि र जजले पनि यो केस स्टडी गरेकै हो होइन र त्यो गरे बापत पनि उहाँले अलिकति यसलाई होइन खोलेर होइन सबै कुराहरू जानकारी गराएको थियो त्यसका जुन होइन निम्सहरू छ होइन जुन कुराहरू छ जुन जजलाई होइन देखाउनका लागि ती व्यक्तिहरूलाई जुन पढ्न गएको रियलिस्टिक जुन समस्याहरू छ त्यो समस्याहरू के गरेको थियो त सुनाएको थियो हो होइन र ती समस्याहरू सुनाउँदाखेरि जजले पनि यसलाई चाहिँ कन्टिन्यू नै नै होइन धेरै फास्ट ट्र्याकमै राखेर यसको के गर्नुपर्छ चा, रिजल्ट चाहिँ केही न केही दिने चाहिँ तर्खरमा देखिएको छ होइन किनभने जुन अगस्त सातमा जुन हेरिङ भयो होइन त्यसमा चाहिँ त्यस पछाडि होइन जुन टाइम फ्रेम छ त्यसलाई पनि चेन्ज गरेर अब चाहिँ फेरि यही अगस्त बाह्र तारिकमा फेरि के हुँदैछ सकेन सुनवाई हुँदैछ यो केसको होइन र त्यस कारणले पनि हेर्ने हो भने जुन कुराहरू गरिएको छ होइन त्यसमा पोजिटिभ जहाँसम्म लाग्छ कि रिजल्ट आउन सक्छ र यसबाट डिभी हुने टु थाउजन्ड ट्वेन्टीलाई सबभन्दा बढी होइन के हुन्छ फाइदा हुन्छ त्यस्तै गरी डिभी हुने टु थाउजन्ड ट्वेन्टी वानका लागि पनि के हुनसक्छ फाइदा हुनसक्छ होइन यदि केसको रिजल्ट पोजिटिभ आयो भने जहाँसम्म मलाई लाग्दैछ कि यो केसको रिजल्ट के आउँछ पोजिटिभ नै आउँछ किनभने र यति होइन सात पछाडि चाहिँ जुन बाह्र तारिकमा जुन हेयरिङको एगेन टाइम दिएको छ होइन र जुन सात तारिकमा जुन कुराहरू छ होइन त्यसलाई त्यसमा छुट्टै बढेका कुराहरूलाई पुनः के गर्छ बाह्र जुन अगस्तमा जुन हेयरिङ हुँदैछ त्यसमा के गर्छ समेटेर सबै कुरा होइन एनालाइसिस गराउँछ र वकिलले त्यो कुराहरूलाई दर्शाउँछ जुन सात तारिकमा भयो होइन त्यसको चाहिँ विभिन्न जुन फ्रेमहरू छ जुन विभिन्न चार क्याट क्याटेगरीहरू छ ती क्याटेगरीहरूका जुन व्यक्तिहरू थियो र विभिन्न भिसाका क्याटेगरी व्यक्तिहरूलाई जुन कहाँसम्म इफेक्ट पर्न गएको छैन यसबाट कस्ता कस्ता समस्या उहाँहरूलाई आएको छ होइन र ती समस्याले गर्दाखेरि उहाँहरूलाई आउने दिनमा जुन यस्तै ट्राभल बाइन्ड नै रह्यो भने अझै विक्रार समस्या आउन सक्छ होइन यसबाट चाहिँ उहाँहरूले फ्यामिलीसँग होइन चाहिँ जुन फ्यामिली बेसका रिलेसनका भिसाहरू छ त्यसलाई होइन अप्ठ्यारो हुनसक्छ त्यस्तै टिभी उनरहरू हुनुहुन्छ उहाँहरूले जस जा जसको इन्टरभ्यू भइसक्यो होइन चाहिँ भिसा दिएन मात्रै पासपोर्ट चाहिँ रिटर्न गरिदियो जस जसको मेडिकल भइहाल्यो जस जसको होइन भिसाको इन्टरभ्यू आइसकेको थियो होइन उहाँहरूले इन्टरभ्यू दिन सकेको छैन होइन पोस्टपेन्ड गरेको छ इन्टरभ्यू तिनीहरूलाई कस्ता किसिमको समस्या भएको छ होइन ती सब कुराहरूलाई के गरेको छ त्यहाँनिर उठाएको छ कोर्स कोर्टमा र ती कुराहरूलाई होइन है जजलाई होइन सुनाएको छ र जजलाई कन्भिन्स गर्ने कोसिस चाहिँ वकिलहरूले गरेको थियो हो होइन र यसबाट होइन जजले पनि जहाँसम्म लाग्छ होइन यसको चाहिँ यो एउटा इम्पोर्टेन्ट केस भएको कारणले यसको छिनो फानो चाहिँ एकदमै छिटो हुनुपर्छ जस्तो महसुस भएर जजले पनि के गरेको छ सेकेन्ड हेरिङको लागि अ अगस्त बाह्र को दिन दिएको छ र यो अगस्त बाह्र तारिक एघार बजीदेखि पुनः फेरि के हुँदैछ यो केसको हेरिङ हुँदैछ सेकेन्ड हेरिङ हुँदैछ र सेकेन्ड हियरिङमा जहाँसम्म लाग्छ यदि सबै कुरा ठिकठाक भयो भने सबै कुरा एकदम राम्रो भयो भने होइन मलाई लाग्छ जहाँसम्म जजले के गर्न सक्छ साइन पनि गर्न सक्छ यो अर्डरलाई होइन रोक्न पनि सक्छ जुन ट्रम्पको जुन अर्डर छ चा, यसलाई चाहिँ त्यो अनुसारले होइन केही न केही रिजल्ट चाहिँ पोजिटिभ आउन सक्छ यस कारणले पनि होइन यो केस हो यसमा अलिकति टाइम लाग्न सक्छ होइन धेरै कुराहरू हुन्छ होइन एकैचोटि हतारमा आएर कुनै पनि निर्णय गर्न मिल्दैन झन् चाहिँ यहाँको जुन कुनै पनि राष्ट्रपतिले जुन कुनै नियम लगाएको छ र त्यो नियमलाई होइन तुरन्तै त्यो गर्नलाई अलिकति के हुन्छ समस्या हुन्छ त्यसको धेरै कुराहरूलाई हेर्नुपर्ने हुन्छ होइन र धेरै साथीहरूले मलाई सोध्ने गर्छ कि अब चाहिँ दुई हजार बिसको डिब्युनरलाई होइन कुनै चान्स छैन केही हुँदैन होइन म जहिले पनि भन्छु फिफ्टी फिफ्टी चान्स छ भनेर अब जित्यो भने चान्स हुनसक्छ र त्यसमा पनि अब क्राइटेरिया छ होइन सबभन्दा बढी अब टाइम फ्रेम यदि बढाएन भने होइन सेप्टेम्बर तिससम्मै राख्यो भने त्यति बेला डिबी विनर टु थाउजन्ड ट्वेन्टीको लागि होइन अलिकति होइन जुन बढी केस भएका मान्छेहरूलाई के हुनसक्छ समस्या हुनसक्छ होइन र सटेन केस भएका मान्छेहरूलाई फाइदा हुनसक्छ होइन र यदि होइन टाइम फ्रेम नै बढाएर दियो भने डिबी विनर टु को लागि के हुनसक्छ फाइदा हुनसक्छ यदि यो बानी यदि होइन रोकियो हो भने होइन यसलाई कन्टिन्यू फेरि चाहिँ होइन पहिला जस्तै गरियो भने यसबाट सबभन्दा बढी फाइदा चाहिँ डेब्यु हुनर टु थाउजन्ड ट्वेन्टी वानलाई हुनसक्छ किनभने उहाँहरूको जुन प्रोसेसहरू छ जुन तपाईँको जनवरीदेखि हुनुपर्ने त्यो के हुनसक्छ तपाईँको अक्टोबरदेखि नै सुरु हुनसक्छ र यसबाट उहाँहरू फाइदा हुन्छ तर यही बिचमा अब यसले हामी केही भन्न सक्दैन र जहाँसम्म जुन मैले पनि होइन यसको सबै कुराहरू हेर्दाखेरि होइन वकिलहरूको जुन भिडियोहरू छ त्यो पनि एनालाइसिस गर्दाखेरि होइन उहाँहरूले बनाएको होइन र जुन अमेरिकन इमिग्रेसन लयर एसोसिएसनको जुन होम पेज छ त्यहाँ पनि गएर सबै कुराहरू एनालाइसिस गर्दाखेरि जहाँसम्म लाग्छ कि यो केसको रिजल्ट के आउँछ पोजिटिभ नै आउँछ र जुन हेयरिङ भएको थियो त्यसलाई लाइभ पनि युएसएम भएको मान्छेहरूले सुन्न सक्थ्यो होइन र त्यो चाहिँ दिएको छ त्यस कारणले होइन केस हो अलिकति टाइम लिन सक्छ हतार गरेर हुँदैन कसैलाई होइन यो अलिकति टाइम लिन्छ होइन र सकेन झन् एउटा राम्रो खुशीको खबर हो डिभी न टु थाउजन्ड किनभने जुन हेयरिङ चाहिँ होइन सुरुमा चौबिस तारिक मैले भनेको थियो हो होइन त्यो मिस्टेक भएको थियो होइन योभन्दा अगाडि भिडियोमा होइन जुन चाहिँ के गरेको छ त तपाईँको सेकेन्ड जुन हेयरिङ छ त्यो चाहिँ यही अगस्ट चाहिँ तपाईँको ता बाह्र तारिकमा दिएको छ होइन तपाईँको आज चाहिँ यहाँ आमिर अमेरिकामा अहिले चाहिँ म भिडियो रेकर्डिङ गर्दाखेरि यहाँनिर दस तारिक भएको छ भने नेपालमा सायद अहिले एघार तारिक भइसकेको छ होइन तपाईँको होइन भोलि होइन पर्सि चाहिँ के हुँदैछ यसको सेकेन्ड हेयरिङ हुँदैछ र जहाँसम्म वर्डनेस डे होइन तपाईँको र जहाँसम्म लाग्छ कि सेकेन्ड हेयरिङमा यदि होइन मानौँ होइन जस्ट चाहिँ कन्भिन्स हुन सकेन भने होइन यसलाई थर्ड चाहिँ हेयरिङको लागि सुनवाईको लागि पुनः टाइम दिन्छ र त्यो पनि मलाई जहाँसम्म लाग्छ छिटै नै टाइम त्यसको पनि तोक्छ र जति छिटो यसको रिजल्ट आयो भने होइन त्यति चाहिँ राम्रो के हुन्छ डिभी हुनर टु थाउजन्ड ट्वेन्टीको लागि हुन्छ र ट्वेन्टीमा पनि सबभन्दा पहिला जसलाई भिसा दिएन मेडिकलहरू भइसकेको थियो होइन इन्टरभ्यू चाहिँ हुन मात्रै बाँकी थियो तिनीहरूलाई बढी फाइदा हुनसक्छ किन तिनीहरूलाई सबभन्दा पहिला टाइम दिन्छ यदि टाइम फ्रेम होइन तपाईँको यो जुन सेप्टेम्बर थर्टीलाई होइन एक्स एक्सटेन्ड गरेन भने यदि एक्सट्यान्ड गर्यो भने सबैलाई फाइदा हुनसक्छ होइन तर अहिले चाहिँ केही भन्न सकिँदैन के हुन्छ होइन तपाईँहरूलाई पनि वेट नै गर्नुपर्ने हुन्छ र केसको रिजल्ट के आउँछ होइन तर यसमा चाहिँ यो स्ट्रङ केस हो र यसको जा हिसाबले यसले जुन यहाँनिर प्रस्तुत भएर वकिलहरूले जुन आफ्नो कुराहरू राखिएको छ दबाब दिएको छ होइन जुन कुरा जायज पनि हो र जसबाट होइन जुन आ, चार क्याटेगोरीका जुन मान्छेहरू छ उहाँहरूलाई जुन समस्या पर्न गएको छ होइन त्यो समस्यालाई पुनः एकदम स्ट्रङ पोइन्ट बनाएर रियलिस्टिक बनाएर जुन अमेरिकन इमिग्रेसन लो लोयर एसोसिएसनले जुन मुद्दा गरिएको छ त्यो भनेको एउटा एकदमै राम्रो पक्ष हो र यसबाट जहाँसम्म लाग्छ होइन तपाईँको सबभन्दा बढी फाइदा चाहिँ डिबी हुन टु थाउजन्ड ट्वेन्टीलाई हुन्छ र त्यस पछाडि टु थाउजन्ड ट्वेन्टी वानलाई पनि हुन्छ होइन यही थियो अब सेकेन्ड हियरिङको लागि हामी वेट गरौँ होइन मेन्ली यसमा चाहिँ टाइम फ्रेमको कुराहरू गरेको थियो सेन्सेटिभ कति केस छ सबै कुराहरू देखाएको छैन ब्रिफमा चाहिँ होइन चार क्याटेगरीको लागि जुन छ त्यो कुराहरू वकिलहरूले गरिएको थियो होइन यो केसमा त्यही कुरा भएको छ जुन पहिलो चरणमा जुन सुनवाईमा जे कुराहरू हुन्छ त्यही कुरा भएको छ र अब सेकेन्ड जुन सुनवाई जुन अगस्त बाह्रमा हुँदैछ यसमा मिल्ने कुराहरू सबै कुराहरू के हुन्छ आउँछ र त्यसमा चाहिँ सबै कुरा यदि राम्रो भयो भने हरेक कुराहरू ठिक भयो भने जजले के गर्न सक्छ यसलाई चाहिँ रिजल्ट यसको दिन सक्छ साइन पनि गर्नसक्छ यसलाई भन्नाले यसको चाहिँ पोजिटिभ रिजल्ट चाहिँ दिन सक्छ हामी सबैले होप नै गरौँ गडसँग प्रे नै गरौँ कि यसको रिजल्ट के आउँछ पोजिटिभ आउँछ यही जानकारी थियो र जुन बाह्र तारिकमा हेयरिङ हुँदैछ होइन सेकेन्ड त्यसको पनि म कभरेज गर्छु त्यही कस्तो भएको छ सबै कुरा म के गर्छु तपाईँहरूलाई जानकारी गराउँछु होइन होइन त्यस कारणले पनि यो च्यानलमा कोही नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मैले कुनै पनि भिडियो अपलोड गर्छु भने तपाईँहरू निर आउन सक्छ र आजको लागि यति नै अब बिदा हुन चाहन्छु अर्को भिडियोमा पुनः भेट हुने नै छ हस्त धन्यवाद